स्वतन्त्रको एउटा इन्डिकेटर हो, त्यही मात्रै सम्पूर्ण कुरा चाहिँ होइन। तथापि सेयर बजारको उतार चढावले अर्थतन्त्र कता गइरहेको छ त्यसलाई एउटा सङ्केत चाहिँ गर्छ। अब हेर्नुहोस्, अर्थतन्त्रका महत्त्वपूर्ण आधारहरू विकसित हुँदै जाँदाखेरि, त्यो विश्वास बढ्दै जाँदा जाँदाखेरि, आर्थिक गतिविधिहरू बढ्दै जाँदाखेरि, लगानीका सम्भावनाहरू चाहिँ बढ्दै जाँदाखेरि, अनि यो सेयर मार्केटमा पनि सकारात्मक प्रभावहरू बढ्दै जान्छ र त्यसको चाहिँ स्तर बढ्दै जान्छ र यसमा चाहिँ हाम्रो फिस्कल वित्त नीति र मौद्रिक नीति मनिटरी पोलिसी जुन राष्ट्र बैङ्कले चाहिँ सञ्चालन गर्छ त्यो दुइटैको प्रभाव पर्छ। मनिटरी पोलिसी मौद्रिक नीतिको पनि प्रभाव पर्छ, राष्ट्र बैङ्कको पनि त्यस्तै समन्वयकारी र सहजकर्ताको भूमिका निर्वाह हुनुपर्दछ। र म अर्थमन्त्री हुँदाखेरि पनि यो समन्वय सुनिश्चित गर्नको लागि धेरै प्रयासपछि त्यो सेयर मार्केट बढ्न थालेको हो र अहिले पछिल्लो सरकार आएपछि पनि केही त्यहाँ बढेको छ। तर कुनै पनि अर्थतन्त्र त्यो बोल्या जस्तो भयो, बोल्न सजिलो हुन्छ, काम गर्न गाह्रो हुन्छ। त्यसो हुनाले अर्थतन्त्रले एउटा गति लिनको लागि समय लाग्छ, त्यस कारण यो बढ्या बढै किन भएन भन्ने यहाँ प्रश्न छ। त्यसमा चाहिँ समय लाग्छ, धेरै कुरा एउटा लयमा हामीले चाहिँ लिएर जानुपर्ने हुन्छ। त्यस अर्थमा मलाई लाग्छ यो सकारात्मकै बाटोमा गएको छ। तर यसमा एउटा थप कुरा मैले भन्ने पनि गरेको छु, यो सेयर मार्केटलाई अनुगमन गर्ने जुन निकाय छ त्यसलाई चाहिँ हामी स्ट्रङ बनाउनु, जसले गर्दा कसैले पनि कुनै कम्पनी विशेष समूह विशेषले चाहिँ आम लगानीकर्ता जो लाखाको सङ्ख्यामा चाहिँ देशैभरि चाहिँ फैलिया छन् उनीहरूको लगानी चाहिँ दुरुपयोग नहोस् भन्नेतर्फ हाम्रो सरकारले ध्यान दिनुपर्छ र जो नियामक निकायलाई बलियो गर्नुपर्छ, कसैले पनि दायाँ बायाँ गर्न नपाउँ, म्यानिपुलेसन गर्न नपाउँ भन्नेतर्फ त्यो निकायले चाहिँ काम गर्नुपर्छ। र जुन कम्पनीहरूको एउटा स्ट्रेन्थ छ, आधार छ, सम्भावना छ, अब कतिपय अवस्थामा त्यहाँ मिलोमाथो गरेर कमजोर कम्पनीको चाहिँ बढी राजदेखि एकछिनको लागि बढी राजदेखि अनि बलियो कम्पनीको चाहिँ नबढ्ने, त्यस्तो अवस्थामा चाहिँ आम लगानीकर्ताहरू चाहिँ कतिपय अवस्थामा फस्नु, त्यस कारण त्यस्तो नहुने सुनिश्चितताको लागि नियामक निकायले चाहिँ गम्भीरताका साथ काम गर्नुपर्छ र रेगुलेसन स्ट्रङ हुनुपर्छ। त्यसतर्फ चाहिँ सरकारले चाहिँ थप ध्यान दिनुपर्छ। मलाई लाग्छ समग्रमा यसले सकारात्मकै बाटो पक्रिया छ र सकारात्मकै दिशातर्फ यो उन्मुख हुन्छ र अरू अर्थतन्त्रका विभिन्न आयामहरू छन् त्यसमा हामीले चाहिँ थप मेहनत गर्नुपर्छ। हाम्रो खास गरेर जुन वित्त नीति छ, सरकारको बजेट छ, जुन वर्तमानजीको अर्थमन्त्री हुँदाखेरि आयो, त्यसमा चाहिँ मैले जुन एउटा अनुशासन यो बजेट विनियोजनमा ल्याउन कोसिस गरेका छु, जस्तो चाहिँ केन्द्र सरकारले 3 करोडभन्दा तलको आयोजनामा विनियोजन नगर्ने, प्रदेशले 1 करोडभन्दा तलको नगर्ने, त्यसले चाहिँ के छ प्राथमिकताको आधारमा खर्च हुन थाल्यो, प्राथमिकताको आधारमा खर्च हुन थालेपछि परिणामहरू देखिन थाल्थ्यो। अब तर उहाँ आएपछि फेरि उहाँले चाहिँ 10 लाख 5 लाख केन्द्र सरकारले पनि 10 लाख 5 लाख 20 लाखका आयोजनाहरूमा चाहिँ लगानी छ। अब त्यो चाहिँ बालुवामा पानी हाले जस्तो हुन्छ, धेरै चाहिँ कार्यान्वयन नै हुँदैन, त्यसले गर्दा पुँजीगत खर्चले परिणाम दिनु सक्दैन। अब त्यो लिमिटेसनमा अहिलेको सरकारले पनि बजेट आइसकेका हुनाले काम गर्नु परेको स्थिति छ। त्यसमा चाहिँ यो अब प्राथमिकीकरण गर्ने, कुन ठाउँमा बढी आवश्यक छ त्यहाँ ज्यादा लगानी गर्ने, प्राथमिकताको आधारमा चाहिँ खर्च गर्ने परम्परालाई चाहिँ हामी अगाडि बढाउनुपर्छ। त्यो भयो भने बिस्तारै अर्थतन्त्रले गति लिनुपर्छ र हाम्रो देशमै धेरै कुराहरू गर्ने सम्भावना छ भन्ने कुराहरूलाई हामी युवा पङ्क्ति बिचमा खास गरेर चाहिँ बुझाउन सक्नुपर्छ र उनीहरूलाई चाहिँ यहीँ केही गर्न सक्ने सम्भावना छ
अलिकति सूक्ष्म दृष्टिकोणबाट हेर्नु पऱ्यो र सरकारले पनि त्यसमा मद्दत गर्नु पऱ्यो, त्यो किसिमबाट पनि जानुपर्छ। त्यो भयो भने परिणामहरू चाहिँ सकारात्मक आउनु थाल्छ। साथीहरू धन्यवाद।